प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आज फेरि पनि परमेश्वरको समयमा हामी आइपुगेका छौँ। आज फेरि पनि परमेश्वरको हामी वचन हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन आज हामी हेर्नेछौँ उत्पत्तिको पुस्तकबाट। फेरि पनि उत्पत्तिको पुस्तकबाट हामी हेर्दै गर्दाखेरि आजको वचन फेरि पनि हामी 35 अध्यायमा नै छौँ। आज 35 अध्यायको हामी 16 देखि 29 सम्मलाई हेर्नेछौँ। अनि यो 16 देखि 29 सम्मको 35 अध्यायको जुन वचन छ यसको भाग रहेको छ 122। 122 मा भएको यो जुन वचनको शीर्षक रहेको छ खुसी र दुःखको दोसाँधको जीवन। खुसी र दुःखको दोसाँधको जीवन। तपाईँले यसको 16 देखि 29 पदसम्म तपाईँले हेर्नुहोला र यसको आज म तपाईँहरूलाई यसको कुराहरू पोइन्ट वाइज बताउन गइराखेको छु। कसरी एकजना मान्छे खुसी र दुःखको दोसाँधको जीवन जिउँदछ। आज धेरै मानिसहरूले भन्दछन् क्रिस्चियन भइसकेपछि अर्थात् प्रभुलाई पाइसकेपछि दुःख हुँदैन, खुसी खुसी हुन्छ, आनन्दै आनन्द हुन्छ। तर यहाँ त खुसी र दुःखको दोसाँधको जीवन भनिएको छ। के साँच्चै नै इसाईहरूले अथवा प्रभु येशूलाई विश्वास गर्नेहरूले अर्थात् परमेश्वरलाई विश्वास गर्नेहरूले यस्तो खुसी र दुःखको दोसाँधबाट गएको जीवनलाई महसुस गर्नुपर्छ अथवा त्यो भोगेर जानुपर्छ या पर्दैन भन्ने कुराहरू हामी यहाँ हेर्नेछौँ। र मेरो वचनको पहिलो पोइन्ट रहेको छ 16 देखि 17 सम्म लिएको छ। यो प्रसङ्ग छ बेन्जामिनको जन्म र राहेलको मृत्यु र याकुबको परिवारमा जन्मिने र मृत्यु हुने कुराहरू यहाँ निरन्तर चलिराखेको हामी देख्दछौँ र याकुबले ती सबै कुराहरू भोगेर कसरी अगाडि बढिराखेको हामी हेर्दछौँ। र पहिलो पोइन्ट रहेको छ 16 देखि 17 र अर्को छोराको जन्म। अर्को छोराको जन्म यानि कि पहिलो पोइन्टको पहिलो खण्डमा रहेको छ राहेल प्रसव वेदनामा परिन्। अर्थात् राहेल प्रसव वेदना परिन् भन्नुको मतलब के भनेदेखि उनले अर्को नानी पाउने बेला भयो। र यो राहेल र लेहा तपाईँलाई थाहा छ दुईजना दिदी बहिनी हुन्। याकुबको श्रीमतीहरू दुईजनाको बिचमा नानी पाउनेको कम्पिटिसन चलिराखेको थियो र नानी पाउनेको कम्पिटिसन चल्दा चल्दा अहिले वर्षौँ भइसकेको छ। अनि राहेलले पनि नानी पाउन नसकेको कारणले अर्थात् बाजी भएको कारणले तर लेहाले चाहिँ धमाधम नानीहरू पाएको कारणले गर्दा राहेल त्यो कम्पिटिसनमा जान नसकेर आफ्नो दासीलाई याकुबसँग विवाह गराइदिएर अनि त्यसबाट नानीहरू छोराहरू जन्माउने उनले जुन काम गरिन् र त्यसै कम्पिटिसनमा लेहाले पनि आफ्नो दासीबाट चाहिँ के गरिन् त भन्दा याकुबबाट सन्तानहरू जन्माइन्। यसरी जन्माउने क्रममा दिदीभन्दा बहिनीले ज्यादा जन्माउँछु भएर लागि पर्ने क्रममा अनि राहेल अहिलेसम्म पनि त्यही काममा लागेकी रहेछन् र अहिलेको अन्तिममा आएर राहेल प्रसव वेदनामा छिन्। यो अन्तिम छोराको जन्मको वरिपरि दुईजना दिदी बहिनी यानि कि लेहा र राहेलको जुन बिचको कसले धेरै नानीहरू जन्माउने भन्ने कुराको विवाद जुन चलिराखेको अवस्थामा हाल आएर चाहिँ यो विवादमा त्यति यो प्रकारको जुन प्रतिस्पर्धा नभएको जस्तो देखिन्छ। किन त भन्दाखेरि तिनीहरू वृद्ध भइसकेका थिए, तिनीहरू बुढीहरू भइसकेका थिए। अनि त्यस्तो किसिमले गर्दाखेरि चाहिँ अब छोराछोरी पाउने, कसले धेरै छोराछोरी पाउने भन्ने कुराको कम्पिटिसन, त्यसमा कुनै इन्ट्रेस्ट तिनीहरूलाई थिएन। यस्तो अवस्थामा के गरिन् त राहेल दुई जिउकी भएकी छन्, उनी प्रसव वेदनामा परेकी छन्। पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ पहिलो प्रेम भन्नाले हामीले के बुझ्दछौँ त भन्दाखेरि याकुबले जब एसावसँगको डरमा हामी भनिसकेका थियौँ, याकुबले जब एसाव र इसहाकलाई छल गरेर आफूले जुन प्रकारको आशिष प्राप्त गरिसकेपछि एसाव रिसाएर मार्छु भनेको कारणले गर्दाखेरि रेबिकाले चाहिँ आफ्नो छोरा याकुबलाई चाहिँ एसावबाट बचाउनको लागि लुकाउनको लागि मामा घर पठाइदिने क्रममा ऊ लाबानकोमा जाँदाखेरि बाटोमा जुन ठाउँमा एक रात बसेको थियो त्यो याकुब, त्यो ठाउँमा जुन प्रकारको परमेश्वर उसँग पहिलोचोटि देखा पर्नुभएको थियो। यसै पहिलोचोटि देखा पर्नुभएको जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ उसले के भनेदेखि पहिलोचोटि देखा पर्नु भएको हुनाले उसले परमेश्वरको प्रेम पहिलोचोटि त्यहाँ महसुस गरेको थियो र त्यही ठाउँलाई उसले बेथेल भनेको थियो। र त्यो बेथेलमा चाहिँ के भनेदेखि सम्भवतः यो बच्चा पनि त्यही बेथेलमा नै जन्मियो। किनभनेदेखि तिनीहरू त के भने बेथेलमा आइसकेका छन्। सेकेम भन्ने सहरबाट
तिनीहरू चाहिँ के भनेदेखि बेथेलमा आइसकेका छन् र बेथेलमा आइसकेपछि अनि त्यो चाहिँ बच्चा चाहिँ त्यहाँ जन्मेको अवस्था छ। र यो चाहिँ के भनेदेखि सम्भवतः यही ठाउँमा जन्मेको याकुब र याकुबको आफ्नो पहिलो प्रेममा जब उनी फर्के, यानि कि जब परमेश्वरपट्टि फर्किए, पहिलो प्रेम भनेको के हो त भन्दा प्रकाशको पुस्तकले पनि देखाउँछ तिमीहरू पहिलो प्रेममा फर्क भनेर भनिएको छ। त्यस्तै पहिलो प्रेम भनेको चाहिँ के हो त भन्दा संसार होइन, पहिलो प्रेम भनेको चाहिँ के हो त भन्दा संसारका कोही पनि मानिस होइन, आफन्त पनि होइनन्, तर पहिलो प्रेम भनेको चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। याकुब अब यसरी बेथेलमा जब परमेश्वरसँगको प्रेममा ऊ त्यहाँ थियो, त्यो सम्झना गरेर ऊ त्यहाँ गएको कुराहरू पाउँदछौँ। त्यस्तै दोस्रो पोइन्टले भन्दछ, 18 पदलाई लिएको छु। दोस्रो पोइन्टले भन्दछ अन्तिम छोराको नामाकरण। अब यहाँनिर छोराको नामाकरण गर्ने कुराहरू भएको छ। छोरा जन्मियो, त्यो छोराको नाम चाहिँ के हो त भन्ने कुरा हामी दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछौँ बेन ओनी। बेन ओनी भनेको के भने राहेलले अन्तिम बच्चाको नाम बेन ओनी राखिन्। किन बेन ओनी राखिन् त भन्दाखेरि तिनी प्रसव वेदनामा यति कष्ट तिनले पाइन् कि, अनि त्यसले गर्दाखेरि उनले भनिन् कि जसको के हो त बेन ओनीको अर्थ भने मेरो दुःखको छोरो, यानी कि आफ्नी दिदी लेहासँगको बच्चा पाउने प्रतिस्पर्धामा रहेकी राहेललाई यो अन्तिम बच्चा एक अर्को आनन्दको विषय भए तापनि उनको यो जीवनकै अन्तिम घडी भने हुने कुरा चाहिँ नि उनले बुझिसकेकी थिइन्। अब म बाँच्दिनँ, मलाई यति गाह्रो भएको छ, मैले यति दुःख गरेँ यो छोरा पाएको छु भनेर उनले त्यसै कारणले बेन ओनी भनेपछि दुःख बोकेर मैले साह्रै दुःखले पाएको छोरो भनेर उनले चाहिँ त्यो भनिन्, किनभने उनी साह्रै दुःखदायी अवस्थामा थिइन् र यो बच्चा पाउने पीडाले गर्दाखेरि उनी चाहिँ के भने मृत्युको मुखसम्म पुगिसकेकी थिइन्। अन्ततः यसले राहेलको दिदी लेहासँगको बच्चाहरू कसले नानीहरू धेरै पाउने भन्ने प्रतिस्पर्धाको व्यर्थता देखाउँदछ। उनले मनमा सोचिन् होला कि उनले मैले दिदीसँग बेकारमा कम्पिटिसन गर्ने नानीहरू पाउनको लागि, र उनको अन्तिम विजय जुन प्रकारको छ, उनको अन्तिम विजय चाहिँ धेरै दुःखदायी थियो र जुन बेन ओनी भने जुन पाउँदै थिइन् त्यो गर्दाखेरि उनले साह्रै दुःख पाइन् र विजयता हासिल गरिन् भनेर उनले सोचिन्। तर अझै पनि लेहाका धेरै सन्तानहरू थिए र उनको हिसाबमा यो विजय प्राप्त नै भनेर उनले बुझिन् कि किनभने उनले दुःखमा हुँदा अन्तिम समयसम्ममा दिदीसँग लडेको कारणले गर्दाखेरि अनि विजय प्राप्त गरेको कुराहरू भयो। तर चाहिँ दुःख शास्ति साह्रै दुःख पाएको कुराहरू हामी पाउँदछौँ र यही छोरा पाएको कारणले गर्दाखेरि उनको प्रसव वेदना ज्यादा भएको कारणले त्यो सहन नसकेर उनको त्यहाँ के भएको छ, मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ बेन्जामिन। अनि अब छोराको नाम राख्ने क्रममै छन् तिनीहरू, तर उनका बुवाले उसलाई चाहिँ के भने त बेन ओनी भनेनन्, उनका बुवाले चाहिँ याकुबले चाहिँ उनलाई बेन्जामिन भने। बेन्जामिन भन्नुको अर्थ के यहाँनिर अलिकति के भनेदेखि हामीले बुझ्नुपर्ने आवश्यकता छ कि याकुबले बुद्धिमानी पूर्वक बच्चाको नाम बेन्जामिन राखे। त्यसको अर्थ चाहिँ के हो त भन्दा मेरो दाहिने हातको छोरो भन्नुको मतलब के हो त, मेरो दाहिने हातको छोरो भनेर बाइबलमा पनि केही ठाउँहरूमा लेखिएको हामी पाउँदछौँ। सायद उसले यो बच्चाको लागि परमेश्वरको विशेष स्थानलाई सही रूपमा बुझेको थियो, अर्थात् ऊ चाहिँ बेथेलमा फर्किएको थियो, परमेश्वरको अब आज्ञाकारी हुने उसले जीवन समर्पित जीवन जिउने विचार गरेको थियो। त्यसले गर्दाखेरि उसले के पायो त, यो मेरो दाहिने हातको छोरो भनेर उसले बताएको कुराहरू हामी पाउँदछौँ। अर्थात् सायद उसले बेन्जामिनलाई धेरै महत्त्व दियो किनभने उनी र उसले जुन प्रकारको बच्चा पाउने जुन राहेल छ, राहेलको अन्तिमको चाहिँ के भनेदेखि चाहिँ चिनुको रूपमा उसले पाएको छ। अब राहेल छैन, राहेल बितिसकेको अवस्था छ। सबैभन्दा मन पराउने राहेल र राहेल बीचको अन्तिम सम्झनाको एउटा के भने अन्तिम सम्बन्धको, उनीहरूको दुईजना एकले अर्कालाई प्रेम गरेर एकदम मन पराएको श्रीमती र उसले राहेल हो, अनि दुईजनाको अन्तिम सम्बन्धको सम्झनाको रूपमा भएको हुनाले गर्दा उसले बेन्जामिन यानी कि मेरो दाहिने हात, यानी कि दाहिने हात भनेपछि उसको आमा त बिती, अब दाहिने हात त आमा थिए, मन पराएको साह्रै नै। अब बेन्जामिनलाई उसले साह्रै मन पराएको कुराहरू हामी पाउँदछौँ। बेन्जामिन दाहिने हातपट्टि भनेर ठुलो शक्ति र सम्मानसँग सम्बन्धित भएको कुरालाई बुझाउँदथ्यो, किनभने दाहिने हात भन्ने बित्तिकै अहिले पनि हामी हेरौँ न, दाहिने हात चलाउने मानिसहरूलाई जुन प्रकारले मानिसहरूले एउटा पोजिटिभ हेर्छन्, देब्रे हात चलाउने मानिसलाई त्यति हेर्दैन।
किनभने देब्रे हात मेरो, यो के भन्छन् मानिसले भने यो त दाहिने हात। अस्ति नै कसले भन्दै थियो चुनावको बेलामा, फलानु के चिताउनु उहाँ त के भनेदेखि रविको फलानु दाहिने हात भन्दै थियो। दाहिने हात भनेपछि अनि के दाहिने हात उसको त त्यो व्यक्ति होइन नि। तर यहाँ पनि अहिले पनि हाम्रो नेपालमा अथवा अन्त पनि अनि त्यो चलन छ, माई राइट ह्यान्ड भनेर हुन्छ। अनि त्यो राइट ह्यान्ड भनेर भन्दछ। यो भनेको के हो त? त्यो बेलामा पनि यो कुरा के जनाउँथ्यो त भन्दाखेरि दाहिने हातपट्टि भनेर भन्नुको मतलब ठुलो शक्ति र सम्मानसँग सम्बन्धित भएको कुरालाई बुझाउँदथ्यो र अहिले पनि बुझाउँदछ। किनभने धेरै मानिसहरू दाहिने हात नै प्रयोग गर्दछन्। बेन्जामिन मेरो दाहिने हातको छोरा भनेर भनिएको जुन छ, यसकारण कि मेरो शक्तिको छोरा भनेर पनि भनिएको हो, अर्थात् मेरो सम्मानको छोरा भन्ने पनि अर्थ यसमा चाहिँ लाग्दछ। यो विचार हामीले हेऱ्यौँ भनेदेखि प्रस्थानको 15को 6मा पनि हामी यो कुराहरू पाउँदछौँ। प्रस्थानको 15को 6 जस्ता खण्डहरूमा व्यक्त गरिएको के छ त भन्दा, हे परमप्रभु तपाईँले तपाईँको दाहिने हातको शक्तिमा महिमित भएको छ। हे परमप्रभु तपाईँको दाहिने हातले शत्रुलाई टुक्रा टुक्रा पारेको छ। भनेको मतलब के हो त? दाहिने हातको शक्ति भनेको परमेश्वरको शक्ति भनेको त्यो कुरा। फेरि पनि भनिएको छ कि परमप्रभु हाम्रो शक्ति र सम्मान हुनुहुन्छ। जस्तै भजन सङ्ग्रहको 16को 8मा पनि भनिएको छ, मैले परमप्रभुलाई सधैँ मेरो अगाडि राखेको छु किनभने उहाँ मेरो दाहिने हातमा हुनुहुन्छ। के हो त त्यो? दाहिने हातमा परमेश्वर झुन्याएर हिँडेको हो त? होइन नि। भनेको मतलब मेरो मेन भने मुख्य शक्ति नै परमेश्वर हुनुहुन्छ भने आज पनि हामीले भन्न सक्नु पर्दछ, मेरो दाहिने हात त कोही पनि होइन, मेरो दाहिने हात त परमप्रभु हुनुहुन्छ, मेरो दाहिने पट्टि उहाँ बस्नु भएको छ भनेर हामीले भन्न पर्दछ। त्यस्तै गरिकन अर्को पनि छ के भनेदेखि परमेश्वरको शक्ति र सम्मान हाम्रो लागि हो भनेर भनिएको छ। मेरो आत्माले तपाईँलाई पछ्याउँदछ, तपाईँको दाहिने हातले मलाई समात्दछ भनेर भजन सङ्ग्रह 63को 8ले पनि यो कुरा बताउँदछ। म कष्टको बीचमा हिँडे तापनि तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ, मेरा शत्रुहरूको क्रोधको उद्देश्य विरुद्धमा तपाईँले आफ्नो हात पसार्नुहुनेछ र तपाईँको दाहिने हातले मलाई बचाउनेछ भनेर भजन सङ्ग्रह 138को 7मा पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँनिर आएर अर्को भनिएको छ, कलसीको 3को 1मा पनि भनिएको छ, यसो पिताको दाहिने हातमा बस्नुहुन्छ भनेर भनिएको छ। यसो पिताको दाहिने हातमा बस्नुहुन्छ, शक्ति र सम्मानको स्थान र हामी त्यहाँ उहाँसँगै बस्छौँ भनेर भनिएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरसँग हामी बस्छौँ, प्रभु येशूसँग। प्रभु येशू चाहिँ परमेश्वर पिताको दाहिने हातमा हुनुहुन्छ, दाहिने हातपट्टि हुनुहुन्छ। र त्यसो भए यदि तपाईँ ख्रिस्टसँग जीवित हुनुभयो भने माथिका कुराहरूको खोज, अनि जहाँ ख्रिस्ट हुनुहुन्छ परमेश्वरको चाहिँ के भनेदेखि दाहिने हातमा बस्नुभएको छ भनेर भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि त्यहाँ सम्मान भनेको त्यो भनेको के हो भने दाहिने हातपट्टि नै भनेको त्यो राइट ह्यान्ड साइडमै त्यहाँ सिट छ भनेको होइन कि त्यहाँनिर आएर परमेश्वर पिताको मुख्य शक्ति भनेको प्रभु येशू हुनुहुन्छ। प्रभु येशूसँगै हामीलाई राख्नुहुन्छ भनेपछि उहाँको पनि परमेश्वरको पनि हामी के रहेछौँ? दाहिने हात रहेछौँ। यसको मतलब परमेश्वरले पनि हामीलाई नै फोकस, मान्छेलाई नै फोकस गर्नुहुन्छ। त्यस्तै गरिकन यहाँ भजन सङ्ग्रहहरूमा अघि भनिएको छ कि तपाईँ मेरो दाहिने हात हुनुहुन्छ। यसको मतलब हाम्रो शक्ति पनि परमेश्वरै हुनुहुन्छ। यसको मतलब के भन्दाखेरि जसरी राहेल र याकुबको बिचमा जुन प्रकारको एउटा राम्रो सम्बन्ध थियो, त्यस्तै प्रकारको सम्बन्ध हाम्रो र परमेश्वरको बिचमा हुनु पर्दछ। हाम्रो दाहिने हात परमेश्वर हुनुहुन्छ, यानि कि हाम्रो शक्ति परमेश्वर हुनुहुन्छ, परमेश्वरको प्रेम हामीहरू हौ। त्यसकारण उहाँले हामीलाई मुख्य शक्तिका साथ अनि एउटा सम्मानका साथ हामीलाई प्रेम गर्नुहुन्छ। त्यस्तै कुराहरू यहाँ बताइएको हामी बुझ्दछौँ। त्यस्तै तेस्रो पोइन्टमा हामी जाँदछौँ, 19 देखि 20लाई हामी हेर्दछौँ। तेस्रो पोइन्टमा राहेलको मृत्यु। अब यहाँ अघि मैले शीर्षकमा भनेको जस्तो अहिलेसम्म त के छ भनेदेखि राहेलको मृत्यु के भन्छ, सुख र दुःखको दोसाँधमा परेको जीवन भनेर भनिएको छ। एकातिर हेर्ने हो भनेदेखि याकुबले बच्चा पायो, छोरा पायो। त्यो बेलामा छोरा जन्मिनु भनेको नै खुसीको कुरा हो, अहिले पनि खुसीकै कुरा छ। र त्यो बेलामा के भनेदेखि उसले बच्चा छोरा पायो, खुसीको कुरा आयो, परमेश्वरको आशिष आयो, अनि उसलाई खुसी छ।
तर चाहिँ के भनेदेखि राहेलको मृत्यु चाहिँ भएको हुनाले गर्दाखेरि उसलाई दुःख पनि छ, दुःख र सुखको। किनभने राहेल भनेको हुन त योभन्दा अगाडि डेबोरा पनि को पनि मृत्यु भयो, अरू धेरै चिजको मृत्यु भइसकेको छ। तर चाहिँ त्यो मृत्यु भइसकेपछि हुँदा पनि उसलाई त्यति खास त फरक त पर्यो, त धेरै परेन। किनभने राहेल भनेको त उसले साह्रै मन पराएको श्रीमती भएको हुनाले गर्दाखेरि उसलाई अहिले धेरै पीडा र खुसी, खुसी र पीडा, गम र दुःख के भन्छ नि होइन, हो त्यस्तोमा चाहिँ हो के भनेदेखि फसेको छ, त्यो बिचमा दोसाँधमा फसेको छ। अनि राहेलको मृत्यु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ राहेलको मृत्यु भएर गाडियो। राहेलको मृत्यु भएर गाडियोको नीति भन्नुको मतलब के हो त भन्दा राहेलको मृत्यु लाबानका मूर्तिहरू चोर्नलाई याकुब आफैले घोषणा गरेको प्रापको गरेको श्रापको दुःखदायी पूर्ति भनेर पनि यहाँ हामीले बुझ्न सक्छौँ। उदाहरणको लागि हामीले उत्पत्ति 31को 32मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के भनिएको थियो भनेदेखि राहेलले चाहिँ आफ्नो बुवाको घरबाट आउँदाखेरि मूर्ति चोरेकी थिए। अनि बाबुले चाहिँ के भनेदेखि मेरो मूर्ति चोरियो भनेर खोज्दाखेरि भेटाइएको थिएन। अनि त्यसपछि आएर याकुबले मूर्ति चोर्ने मान्छे मारियोस् भनेको थियो। अब यसरी अहिले बेला नै नभएको बेलामा अहिले अनि एउटा साधारण एउटा बच्चा पाउने एउटा चाहिँ कारणले गर्दाखेरि मर्नुपर्ने त्यो बेलामा केही थिएन। र तर चाहिँ अहिले के भने त्यो चाहिँ उसले जुन श्राप दिएको थियो त्यो मूर्ति चोर चाहिँ मारियोस् भन्दा त कसैले पनि मारेको थिएन, तर त्यो श्राप चाहिँ यहाँ लागेको हो भनेर कतिपय थियोलोजनहरूले भन्दछन्। र चाहिँ उसले मूर्ति चोर भएको कारणले गर्दाखेरि यो चाहिँ श्राप, याकुबको श्राप चाहिँ यसमा परेको भन्ने कुरा पनि थाहा हामी कतिजनाले भनेका छन्। उत्पत्ति 30को 1मा राहेलले याकुबसँग बिन्ती पनि गरेकी थिइन्। के बिन्ती गरेकी थिइन् त भन्दाखेरि मलाई बच्चाहरू दिनुहोस् भनेकी थिइन्। खै म त बच्चा पाउँदिनँ त, के पारा तपाईँको भनेकी थिइन्। राहेलबाट उता ल्याबाट चाहिँ धमाधम बच्चाहरू जन्माउने, मबाट चाहिँ के हो यो भनेर चाहिँ बच्चाहरू दिनुहोस्, होइन भने म त मरिदिन्छु भनेर उसले भनेकी थिइन् नि त, मर्छु भनेकी थिइन् नि। त्यही कारणले हुन सक्छ कतिपय थियोलोजनले भन्दछ कि जसरी भयो त्यो दुवै सत्य भयो नि त। यहाँनिर आएर तिनका छोराछोरीहरू थिए र परिणामको रूपमा उनको मृत्यु भयो। अनि तिनले छोराछोरी पाइन् अनि मृत्यु पनि भयो, छोराछोरीको कारणले मृत्यु भयो, जन्माउन नसकेको कारणले मृत्यु भयो। अनि यो कुरा पनि कतिपय थियोलोजनहरूले त्यसैसँग जोडेर चाहिँ के भने हेरेका छन्। पहिलो कुरा मृत्यु आफै राहेलले नै मागेकी थिइन्, छोराछोरी दिनुहोस्, बच्चाहरू दिनुहोस् नत्र मर्छु। अनि अर्को कुरा चाहिँ के भन्दै उनी आफै मूर्ति चोरेर ल्याउँथे। अनि याकुबले थाहा नपाइकन मूर्ति चोर चाहिँ मारियोस् भने त राहेलले ल्याएको भन्ने के थाहा, उसले आफ्नो माया गरेको श्रीमतीले त्यस्तो बोकिङ चाहिँ थाहा थिएन। तर उसले चाहिँ के भन्छ थाहा नपाइकन उसले श्राप दिएको कारणले गर्दाखेरि उसले बिना कुसमयमा चाहिँ के भनेदेखि मृत्यु वरण गर्नु पर्यो। र त्यो चाहिँ उसले राहेलले बोलेको कुरा र याकुबले स्वयंले दुवैजनाले बोलेको कुराहरू यहाँनिर आएर पुरा भएको भन्ने कुराहरू चाहिँ धेरै थियोलोजनहरूले अन्डरस्ट्यान्डिङ गरेका छन्। जे होस् राहेलको मृत्यु भयो। राहेलको मृत्यु भइसकेपछि याकुबलाई धेरै कष्ट भयो। एकातिर बच्चा पनि पाइन्, अर्कोतिर राहेलको मृत्यु पनि भयो। एकातिर खुसी छ, अर्कोतिर के छ भनेदेखि गम, यानि कि दुःख र सुखको दोसाँधमा आएर के भने राहेल के भन्छ याकुब फसेको अवस्था छ। तेस्रो पोइन्टको दोस्रो खण्डमा छ राहेलको सम्झनाको स्तम्भ। राहेलको सम्झनाको स्तम्भ अर्थात् याकुबले उनको चिहानमा एउटा स्तम्भ राख्यो। किनभने अब त्यो बेला गाडिसकेपछि उनीहरूले के भने सायद बेथेलमै गाडे र चिहानमा के भनेदेखि एउटा चाहिँ के भनेदेखि स्तम्भ राख्यो उसले। स्तम्भ त्यो बेलामा राख्नु भनेको सम्झनाको लागि हो। अनि यसको पनि यस्तो देखाउँदछ कि जोसुकै मान्छे मरेको ठाउँमा स्तम्भ राख्ने चलन थिएन, तर एकदमै माया गरेको मान्छेलाई चाहिँ विशेष गरेर स्तम्भ राख्ने चलन थियो। कि जब हामी परमेश्वरसँग ठिक हुन्छौँ, यहाँबाट हामी बुझ्छौँ जब हामी परमेश्वरसँग ठिक हुन्छौँ, यानि कि याकुब चाहिँ के भने परमेश्वर त भाग्दै भाग्दै जाँदाखेरि कति दुःख कष्ट पायो। अहिले बेथेलमा आएपछि फेरि आफ्नो कान्छी बुढी नै मरी, यानि कि आफूलाई माया गरेको बुढी कान्छी त होइन जेठी हो, दिदीलाई पहिला बिहे गरौँ साँच्चै होइन, दिदीलाई पहिला बिहे गरेको हो। ल ठिक छ। अनि यसरी चाहिँ के भने आफूले माया गरेकी श्रीमती भन्दा चाहिँ ठिक पर्ने रहेछ। आफ्नो माया गरेको श्रीमती यसरी बित्दाखेरि चाहिँ उसलाई धेरै कष्ट भएर उसले के गर्यो, सम्झनाको लागि चाहिँ के गर्यो, आफ्नो श्रीमतीको सम्झनाको लागि उसले स्तम्भ बनाएको कुराहरू हामी पाउँदछौँ। र परमेश्वरले यसको अर्थ के हुन्छ भने हामी जब परमेश्वरको पछि हिँड्दछौँ तब हाम्रो घरमा कोही पनि मर्दैन, कोही बिरामी हुँदैन, कसैलाई केही हुँदैन भन्ने होइन।
यसबाट जब हामी परमेश्वरसँग ठिक हुन्छौँ भने हाम्रो प्रेममा जब फर्कन्छौँ, जब हामी परमेश्वरलाई पछ्याउँछौँ, यसको मतलब हाम्रो परमेश्वरमा पहिलो प्रेममा फर्केका हुन्छौँ। जब हामी पनि जब प्रभुमा हामी परमेश्वरको लागि जस्तो हामी बिहान बिहानै परमेश्वर प्रभु येशूको नाममा बस्दछौँ भने मलाई लाग्छ संसारमा यसरी बिहानै बिहानै उठेर परमेश्वरलाई महिमा दिनु, आराधना गर्नु, वचन सुन्नु, सुनाउनु, यो चाहिँ मलाई लाग्छ संसारमा नै पहिलो काम हो, यानि कि पहिलो राम्रो काम हो। यदि त्यहाँ केही राम्रो काम छ भने मानिसहरूले बुझ्दछन् कि गाडी बङ्गला घर खेत पैसा धेरै टनक्क भयो भने राम्रो भन्छन्, तर त्यो होइन। जुन काम हामी गर्दैछौँ त्यो काम चाहिँ पहिलो राम्रो काम हो। किन त पहिलो काम राम्रो हो त भन्दाखेरि मान्छेले निन्द्रा छोड्न सक्दैन, निन्द्रालाई त्याग्न सक्दैन। कतिपय मलाई पनि उठ्नलाई कति गाह्रो पर्दछ, उठ्नलाई धेरै गाह्रो पर्दछ। बिहानको समयको निन्द्रा भनेको खतरनाक निन्द्रा हुन्छ, सुतिरहन मन लाग्ने निन्द्रा हुन्छ। बेलुकाको त्यस्तो हुँदैन, फेरि बेलुकाकोसँग त्यति मतलब हुँदैन। बेलुकाको चाहिँ के भनेदेखि दिनभरि खाइखेली गरेको हुन्छ, निन्द्रा लागिसकेको हुँदैन, अनि एकछिन त्यो गरौँ केही छैन। तर बिहानको समय भनेको चाहिँ के भनेदेखि एकदमै फ्रेसको समय हो, र त्यो समय चाहिँ के भनेदेखि परमेश्वरमा आराधना गर्ने, यो चाहिँ संसारकै सबैभन्दा राम्रो समय पनि हो। त्यसै कारणले मान्छेहरूले मर्निङ वाक गर्छन्, के गर्छन्, दिनभरिको टेन्सन बिहान आएपछि हराउँछ, अनि फेरि नयाँ दिन सुरु हुन्छ। आजको दिन परमेश्वरले सृजनु भएको भएर गीत गाउँछन् मानिसहरू, चराचुरुङ्गीहरू बाहिर चराङचुरुङ कराउन थाल्छन्, नयाँ दिन सुरु भयो भन्छन्। बेलुका त भन्दैनन्, बेलुका त लुक्न जान्छन्। यसै गरिकन हामी जब यसलाई के चाहिँ पहिलो प्रेम भन्दछौँ, फर्स्ट प्रेम, अनि फर्स्ट लभ टु द लर्ड, होइन, फर्स्ट लभ टु द लर्ड। जब हामी उठ्ने बित्तिकै हामी प्रभु येशूले पनि के गर्नुहुन्थ्यो, उठ्ने बित्तिकै, पहिल्यै उठ्ने बित्तिकै भनौँ, पहिलो प्रहरमा भनौँ न, के भन्छ बिहानको के भन्छ झिसमिस हुँदैखेरि, अँध्यारो हुँदैखेरि, उज्यालो भयो मिरमिरे हुँदैखेरि प्रभु येशू उठेर डाँडामा गएर मजाले प्रार्थना गरेर आराधना गरेर फर्केर नि काममा लाग्नुहुन्थ्यो। अनि त्यस्तै किसिमको हामीले पश्चाताप चाहिँ नि गर्नु पर्दछ। अनि यसरी हामी गर्नुको मतलब पहिलो प्रेममा हामी फर्केका भन्ने अर्थ हुन्छ। पहिलो प्रेममा फर्किनु भनेको मतलब चाहिँ यो होइन कि हाम्रो जीवन अबदेखि सजिलो भयो, अब हामीलाई रोग लाग्दैन, हामी टेन्सन हुँदैन, अब हामीलाई मर्नु पर्दैन, यो होइन। परमेश्वरमा भरोसा राखेकाको लागि पनि निरन्तर चुनौतीहरू चाहिँ आउन सक्ने हुन्छ भन्ने कुराहरू यहाँ याकोबको त्यो घटनाबाट राहेल मरिसकेपछि, जब उनी के भन्छ बेथेलमा आइसकेपछि यस्तो घटना घट्नु भनेको त परमेश्वरसँग आयो झन् बुढी नै मरी भन्ने किसिमको मान्छेले सोच्न सक्छ। त्यो कुरा होइन। वास्तवमा परमेश्वरमा हामी आउनु पर्दछ, तर त्यो दुःख र सुख चाहिँ भइ नै रहन्छ। हामी सुख र सुविधालाई परमेश्वरसँग सही हुनुभन्दा बढी मूल्याङ्कन दिन हुँदैन। भन्नुको मतलब के त भन्दाखेरि हाम्रो सुख र सुविधा भन्दा ठुलो परमेश्वर हुनुहुन्छ। यानी कि सुख सुविधा पाएको मान्छेले परमेश्वरलाई वास्ता गर्दैन। तपाईँ कुनै क्रिस्चियनलाई धनी बनाइदिनुहोस्, व्यापारी बनाइदिनुहोस् त, एकदम ठुलो सानोतिनो व्यापारी होइन, ठुलो व्यापारी बनाइदिनुहोस् त, ऊ मण्डली आउन नै बिर्सिन्छ, घरैबाट दशांश पठाइदिन्छ। घरैबाट पास्टरलाई फोन गर्छ, पास्टरजी तपाईँ आउनुहोस् त, मलाई भ्या छैन, दशांश लिएर जानुहोस्। पास्टर पनि मख, ऊ पनि मख। तर चाहिँ के भन्दै पास्टर किन मख त भन्दा पैसा आयो, अनि ऊ किन मख त भन्दा मैले पास्टरलाई बोलाएर दशांश खाममा हालेर पठाइदिएँ, 10-20 हजार रुपियाँ अब त अथवा 1 लाखै होला। 1 लाख दशांश दिने भएपछि पास्टर त घुँडा टेकेर जान्छ होला नि सायद, होइन। अनि तर ऊ चाहिँ के गर्छ, उसले चाहिँ के भन्छ, पैसा कमाइरहेको हुन्छ, उसले पैसा कमाइरहेको हुन्छ, घमण्डले फुलेको हुन्छ, परमेश्वर टाढा गएको हुन्छ। उसको एक दिन त्यसको पैसाले केही लाग्दैन काम, त्यसको दशांश पनि मण्डलीमा गएर हद्दै भए बिल्डिङ बनाउला, गाडी किन्ला, मोटरसाइकल किन्ला, मस्तले स्वादले केही चिज खालान् मान्छेहरूले, तर त्यो केही पनि काम लाग्दैन, आत्मा बाँच्न सक्दैन। त्यसैले गर्दाखेरि कसैको लागि सुख र सुविधा तिनीहरूको मूर्ति हो। के मूर्ति भनेको के हो त भन्दा, मूर्ति भनेको मूर्ति पूजक भन्छ नि, हिन्दूहरूलाई मान्छेले शैतान भन्छ, मूर्ति पूजक भन्छ, त्यो एकदम गलत धारणा हो। क्या त्यो त्यस्तो कहिले भन्नु हुँदैन, किनभने उनीहरू पनि परमेश्वरका जनहरू हुन्। भलै उनीहरूले प्रभु येशूलाई चिनेन, हामीले चिन्यौँ, त्यति मात्र त फरक हो। तर हामीले कतिपय क्रिस्चियनहरूले पनि सुख र सुविधालाई मूर्ति बनाउँदछन्। के कतिपय मानिसहरूले मन्दिरको मूर्तिलाई मूर्ति बनाउँछन्, तर त्योभन्दा खतरा चाहिँ सुख र सुविधालाई मूर्ति बनाएर परमेश्वरलाई इन्कार गर्नु चाहिँ खतरनाक कुरा हो। अनि त्यसपछि कतिले भन्दा एउटा झुट्टा देवता तिनीहरूको निरन्तर खोज र ध्यान दिएर पूजा गर्छन्। कोही चाहिँ सुख र सुविधालाई निरन्तर खोज्दैकन त्यतातिर ध्यान दिन्छन्।
तर दुईटै चाहिँ परमेश्वरबाट के भयो त टाढा गए। भन्नुको मतलब के भन्दाखेरि क्रिस्चियन पनि परमेश्वरबाट टाढा मूर्ति पूजा गर्दै क्रिस्चियन पनि परमेश्वरबाट टाढा जाने खतरा चाहिँ यहाँनिर रहेछ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। कोही कोही आरामदायी जीवन मात्र चाहन्छन्, ईश्वरीय जीवन होइन, आरामदायी जीवन सुखको जीवन चाहन्छन्। तर यहाँ चाहिँ के भन्दाखेरि जसले आरामदायी जीवन चाहन्छ, ईश्वरीय जीवन चाहँदैन, त्यो मान्छे भने अन्ततगत्व पृथ्वीमा 100 वर्षसम्म उसले आराम पाउला, पछि गएर हजारौं लाखौं वर्षसम्म त्यसको मूल्य चुकाइरहनु पर्ने हुन्छ। केही इसाईहरूको लागि चाहिँ के हुन्छ भने एउटा चाहिँ क्रुस चाहिँ प्रतीत होइन, उसले चाहिँ कुर्सी चाहिँ प्रतीक हुन्छ कि एउटा किसा इसाई हामी पनि हेर्दैछौँ यहाँ फेसबुकमा आएको गर्छ, हाम्रा ठुला ठुला टाउका भएका इसाईहरू छन् जुन कुर्सीको लागि मेटेर मर्दैछन् उनीहरू आत्मामा मर्दैछन्। तर पनि अस्ति एउटा झगडा काठमाडौँमा परिरहेको थियो, अनि एउटाले ढोका फोरेर भित्र पस्दै थियो, अर्काले पुलिसलाई फोन गर्दै थियो, तर उता ब्याकग्राउन्डमा चाहिँ आज के भन्छ भनेदेखि ईश्वरको राज पहिला खोजी गर भन्ने धेरै मानिसहरूको गीत पनि आउँदै थियो। त्यो के हो त्यो चाहिँ के हो त? यो त मिक्स कट के एउटा के भन्दा ककटेल जस्तो लाग्छ। संसार र पृथ्वीको, संसार र परमेश्वरको, आत्मा र संसारको ककटेल भएको त्यसलाई भन्दछ। हुन त ती देखावटीमा क्रिस्चियन हुन्, गीत पनि गाइरहेछन्, प्रार्थना पनि गरिरहेछन्, तर कुर्सी लोकको लागि चाहिँ मरिमेटिरहेका छन्, छोड्दै भन्दै। अनि यस्तो किसिमले चाहिँ मानिसहरू परमेश्वरको ईश्वरीय जीवन खोजेको होइन, उसले कुर्सी खोजेको हो। अनि आज तपाईँहरू हामीहरू पनि कुर्सी खोज्ने होइन। त्यसै भएर म पटक पटक भन्ने गर्दछु, बरु तपाईँलाई र मलाई मान्छेले नचिन्हुन्, बरु परमेश्वरले बरु चिन्नु भएको होस्, यानि कि ईश्वरीय जीवन जिउन सकेको होस्। कुर्सीको जीवन होइन, सुख र सुविधाको जीवन होइन, अनि त्यस्तै गरिकन पैसामा जीवन होइन, मूर्तिमा होइन। यी सबै मूर्ति पूजकहरू हुन्। क्रिस्चियनले पनि मूर्ति पूजा गर्दो रहेछ भनेर चाहिँ तपाईँले विचार गर्नु होला। पूजा गर्दो रहेछ, यसरी पूजा गर्छ त, गरिरहेछ त, तपाईँ हाम्रो आँखामा गरिरहेको छ त पूजा। त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ परिवर्तित हुनु जरुरी छ। त्यस्तै अब चौथो पोइन्टमा छ, लास्ट पोइन्ट हो। चौथो पोइन्टमा हामी हेर्दछौँ 21 देखि लास्ट होइन रहेछ, 21 देखि 22 पदसम्म हामी हेर्छौँ। त्यहाँनिर आएर के भने 21 देखि 22 पदमा के भनेछ चौथो पोइन्टमा भने, रुबेनले एउटा खतरा काम गरेछ त। फेरि रुबेनले आफ्नो बुबाको उपपत्नीलाई गरेर के गरेछ भन्दै भयङ्करको पाप गरेछ। रुबेनले आफ्नो बुबाको उपपत्नीसँग गरेको पाप चौथो पोइन्टमा भनेछ। के गरेको छ त अब उसले भन्दा चौथो पोइन्टको पहिलो खण्डमा भन्दछ बलात्कारी रुबेन। हेर्नुहोस् है, रुबेनले आफ्नो बुबाकी उपपत्नी बिल्हालाई बलात्कार गर्यो। ल हेर्नुहोस् है, अब यो परिवार चाहिँ कस्तो परिवार होला? 12 जना छोराहरू भइसके याकोबका, त्यो बिला बुढी भइसके, अब उसको सौतेनी आमा पनि मरिसके, यो सारा भइसक्यो। रुबेन हुन त रुबेन अब ठुलो भइसकेको छ, रुबेनले गएर ढ्याक्क लाएर नचाहिने काम गरिदियो भनेपछि यो परिवार त ठुलो छ, परमेश्वरले बोलाएको परिवार त हो, तर यो रुबेन जेठो छोरा पनि हो। अब रुबेनमा चाहिँ परमेश्वरबाट जुन आएको के भन्छ अब्राहमबाट आएको आशिष इसाकबाट आएको याकुबबाट रुबेनमा आउनु पर्ने थियो, तर रुबेनले चाहिँ के गरिदियो त भन्दा परमेश्वरबाट जुन आउने जुन आशिषलाई रोक्का गरिदियो। कसरी रोक्का गरिदियो त? आफ्नै आमासँग गएर सुत्नुहुन्छ त त्यसले। हुन त उसको चाहिँ के भनेदेखि ल्याएको जेठो छोरा हो, तर बिल्हा भनेको त उसको आमा सरको हो नि त, उसको भाइहरूको पाएकी छ उसले। अनि उसले गएर चाहिँ के गरिदियो, बलात्कार गरिदियो। अब यसबाट चाहिँ के भनेदेखि एउटा चाहिँ के भने उत्तम आचरणमा जिउनु पर्ने जेठो छोरा होइन, ऊ पिता पुर्खाको करारलाई गम्भीरतापूर्वक ग्रहण गर्नुपर्ने, आशा गर्नुपर्ने मान्छे। तैपनि यहाँ उसले के गरेको छ भने आफ्नो बुबा र सम्पूर्ण परिवारको विरुद्धमा सबैभन्दा आक्रामक र खतरनाक र जघन्य पाप गरेको अवस्था छ। यद्यपि यो पापपूर्ण आचरण कहाँबाट आयो भनेर हामी अचम्म मान्नु पर्दैन, किनभने याकुबमै एउटा छली जिन्दगी जिएको, उसले नै भयभरको नराम्रो काम गर्दै जिएको हुनाले आफ्नो बाबुबाटै सिक्यो उसले। अनि उसले के भन्दाखेरि त्यो पाप चाहिँ त्यसरी आएको हुनाले आफ्नो परिवारमा जुन भएको एउटा परिवारको एउटा मुलीले परिवारमा अनुशासन कायम गर्न नसक्दाको परिणाम हो यो। किनभने उनीहरू त धेरै बाहिर त गएको छैन, तर त्यही परिवारभित्र नै छन् भनिसकेपछि परिवारको मुलीले कस्तो हो यो अनुशासन भनेको, त्यही कारण एकदम
आवश्यक पर्छ भनेको कारण त्यही हो। तपाईँको अस्ति यहाँ तालिम लिँदा पनि अनुशासन हामीले खोज्दैछौँ। यहाँ घरमा अनुशासन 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 अनि अनुशासन भनेको कुरा चाहिँ हामीले अझै पनि हामी खोजिराखेको अवस्था छ। र उसले के भन्यो, बिहा गर्नु, उसले के गर्नु, त्यो आदि इत्यादि गर्नु नि। अब त्यो चाहिँ के भनेदेखि आफ्नो बुबाकै श्रीमतीसँग गएर चाहिँ उसले के जबरजस्ती गर्नुपर्ने त थिएन। त्यसैले गर्दा उसले के गर्यो त भन्दाखेरि परमेश्वरबाट आउने जुन आशिष छ त्यो आशिषलाई बन्द गरिदिने काम गर्यो। किनभने ऊ चाहिँ सबैको परमेश्वरको र मानिसहरूको बाउको आमाको सबैको विरुद्धमा उसले पाप गरेको अवस्था छ। यो पापपूर्ण आचरण कहाँबाट आयो भने हामी आजसम्म मान्नु पर्दैन। किनभने झगडा प्रतिस्पर्धा शरीरको खोजीले भरिएको घरमा के चाहिँ पाइँदछ? यही त अपेक्षा हुँदछ। आमा दुईजना आमा चारजना आमाहरू भनौँ, उसका देख्दा देख्दै प्रतिस्पर्धा गर्ने अनि छोराछोरी पाउनमा प्रतिस्पर्धा गर्ने, झगडा गर्ने, छली काम गर्ने। अनि यस्तो काम गरेको ठाउँमा चाहिँ बच्चाहरूले के सिक्दछन् त? जे सिक्दछन् त्यही गरे। तर के गर्यो त? जगनमा पाप गर्यो। त्यसले गर्दाखेरि चाहिँ ऊ के भने परमेश्वरको आशिष आउनेबाट चाहिँ ऊ चाहिँ बन्देज भएको कुरा हामी देख्दछौँ। र चौथो पोइन्टको दोस्रो खण्डले भन्छ इजरायलले यसको बारेमा सुने। इजरायलले यसको बारेमा सुने। इजरायल भनेको को? याकुब। त्यसले गर्दा उसले के सुने त? आफ्नो श्रीमतीलाई गएर चाहिँ के बिगारिदिएछ भनेर उसले सुने। श्रीमती त होइन तर पनि आफ्नो छोराको आमा हो नि त। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो सुने। रुबेन सिमोन र लेवीले आफ्नो पापको कारणले अब्राहमको आशीर्वादको उच्च आह्वानबाट आफूलाई अयोग्य ठान्न थाले। अनि त्यसपछि आएर के ठान्न थाले त भन्दाखेरि अब जेठो रुबेन, माइलो सिमियन अनि त्यसपछि साइलो चाहिँ के भने लेवी थियो। अब त्यसपछि के भन्दा जेठो माइलो साइलो नै बिग्रिए। कसरी बिग्रिए? रुबेन चाहिँ यसरी बलात्कारमा बिग्रियो। सिमोन र लेवी चाहिँ के भन्ने सहरमा गएर चाहिँ दिनाको कारणले गर्दा धेरै मानिसहरूको हत्या गरेको, नरसंहार गरेको कारणले गर्दा उनीहरू पनि त्यहाँ बिग्रे। अब त्यसरी उनीहरूले अब त्यो एउटा वंशावलीमा परमेश्वरले आशिष दिएर त्यही वंशबाट प्रभु येशू जन्मिनको लागि यिनीहरू अयोग्य ठहरिए। अब को बाँकी थियो त? चौथो छोरा बाँकी थियो, यहुदा। यहुदा चाहिँ अहिले बचिरहेको छ र यहुदामा चाहिँ अब निर्भर हुनेछ मसीहको जन्म। मसीहलाई जन्म दिनको लागि त्यही भएर यहुदाले चान्स पाएको कुरा। यहुदाको कुलबाट जन्मिने भएर हामीले भन्छौँ नि त, यहुदा यहाँ बाँचिरहेछ नि त, होइन? त्यसले गर्दा प्रभु येशू चाहिँ यहुदाको कुलबाट जन्मिनु भयो। रुबेनबाट होइन, क्यान्सिल। सिमन क्यान्सिल, लेवी क्यान्सिल। रुबेन र सिमनको कुल पुरै क्यान्सिल भयो। लेवीले चाहिँ पछि गएर उजाड स्थानमा, लेवीका परिवारले के गर्छ उजाड स्थानमा गएर भने त्यो के भनेदेखि बादशाहको मूर्ति बनाउनु हुँदैन, यसरी गर्नु हुँदैन भनेर उनीहरूले पनि विरोध गरेको हुनाले परमेश्वरले तिनीहरूलाई क्षमा दिनुभएको कुराहरू हामी पाउँदछौँ र लेवीकै काम पाएको अवस्था छ। त्यस्तै गरिकन पाँचौँ यानि कि लास्ट पोइन्ट छ। पाँचौँ पोइन्टले 22 पददेखि 26 पदसँग भन्दछ कि के भन्दछ? याकुबका 12 छोराहरू। याकुबका 12 छोराहरू। याकुबका 12 छोराहरू भनेको यसको पहिलो खण्डले भन्दछ याकुबका छोराहरू 12 जना थिए। हामीले पछिल्ला के अध्यायहरूमा देखेका कुराहरूबाट के बुझ्दछौँ भने यो आश्चर्यजनक रूपमा आत्मिक मानिसको परिवार हुनुपर्ने थियो, तर यस्तो हुने अवस्था भएन। यस अध्यायमा याकुबका छोराहरू जुन स्तरमा खडा भई जीवन जिउनु पर्ने थियो पवित्र भएर, तर त्यसो हुन सकेन। किनकि रुबेन जेठो छोरो अनि त्यसपछि माइलो छोरो, त्यो सिमियोन आदि इत्यादि सबै बिग्रिए। मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि 12 छोराहरू पनि जति धेरै छोरा त्यति धेरै राम्रो हुन्छ भनेको यहाँ चाहिँ भएन। त्यसै पाँचौँ पोइन्टको दोस्रो खण्डले भन्छ यी याकुबका छोराहरू थिए। यी याकुबका छोराहरू थिए। को याकुबका छोरा थिए त भन्दा यो वास्तवमा एक गम्भीर प्रश्न रूपमा निष्क्रिय परिवार थियो, तर परमेश्वरले यस परिवारलाई प्रयोग गर्नुहुनेछ किनकि तिनीहरू यस्ता महान र आध्यात्मिक पुरुषहरू भएकोले होइन, तर बरु उहाँले तिनीहरूलाई उहाँको अनुग्रहद्वारा मात्र चुन्नु भएको। यी 12 जना जुन छोराहरू थिए त्यहाँ लिस्ट तपाईँले बाइबलमा हेर्नु होला, यहाँ लिस्टको कुरा गरिएको होइन, तर भन्न खोजेको कुरा के भन्दा याकुबका यी 12 जना छोराहरू हुँदा पनि यिनीहरू कोही राम्रा कोही नराम्रा भए तापनि राम्रो र नराम्रो भएको कारणले गर्दा यिनीहरूलाई छानेको होइन, तर परमेश्वरले चाहिँ आफूले करार गर्नुभएको अब्राहमलाई दिएको करार जीवित राख्नको लागि, आफू विश्वासयोग्य हुनको लागि र उहाँ अनुग्रह हुनुहुन्छ भन्ने कुराको लागि चाहिँ नै परमेश्वरले यो परिवारलाई छोड्नु भएको अवस्था छैन। त्यस्तै गरिकन छैटौँ पोइन्टले भन्दछ, छैटौँ पोइन्ट 27 पदबाट लिएको छ। छैटौँ पोइन्टले भन्दछ याकुब आफ्नो इसाकलाई अन्तिम पटक भेट्न गए। याकुब आफ्नो बुबा इसाकलाई अन्तिम पटक भेट्न गए।
यसको पहिलो खण्डमा भन्दछ याकुब आफ्नो बुबा इसाक कहाँ आए। किन त भन्दाखेरि अब बुबा बुढा भइसकेका थिए, 20 वर्षभन्दा बढी भइसकेको थियो नभेटेको। अनि याकुब अब चाँडै मर्छ, याकुबले अब आफ्नो बुवा चाँडै मर्ने हुन् कि भनेर उनी अब आफ्नो बुवाको याद भयो, किनभने उनी अन्धो थिए र चाँडै मर्छन् भन्ने त्यही बेलामा 20 वर्ष अगाडि सोचेका थिए, अहिलेसम्म मरेनन्। नमरिसकेपछि अहिलेसम्म बुढेसकालको बुवा चाहिँ त्यहाँ हुनुहुन्छ भनेर उनी के गर्न गए त भन्दाखेरि याकुब चाहिँ आफ्नो बुवालाई भेट्न गएको कुराहरू हामी पाउँदछौँ। त्यसै 6औं पोइन्टको दोस्रो खण्डले भन्छ खल्लो भेट। खल्लो भेट, खल्लो भेट भन्नाले के भने जब याकुब इसाकलाई भेट्न गए, पहिला त त्यति माया गर्थे, तर अहिले चाहिँ यो बेलामा चाहिँ बुढेसकालको अवस्थामा जब याकुब आफ्नो बाबुलाई भेट्न गए, त्यहाँ कुनै किसिमको रौनक थिएन के, कुनै पनि किसिमको त्यो भेटमा चमक थिएन। कुनै इसाकलाई पनि आफ्नो छोरो भेट्न आयो भनेर कुनै चमक थिएन, कुनै खुसियाली थिएन। अनि त्यो चाहिँ किन थियो त भन्दाखेरि वास्तवमा सायद इसाक साह्रै बुढेसकालमा भएको हुनाले गर्दा, उनलाई बुढेसकालले गर्दाखेरि त्यति रौनक भएन। उनी बुढेसकाल भइसकेका थिए, बुढा भइसकेका थिए, त्यसले गर्दा उनलाई को आयो को गयो केही मतलब चाहिँ भएन भन्ने किसिमको अवस्था भएको हुनाले खल्लो भेट भनेर भनिएको छ। त्यस्तै गरिकन लास्ट पोइन्ट, अब चाहिँ लास्ट पोइन्ट भन्नुपर्छ, अब चाहिँ लास्ट पोइन्ट 7औं पोइन्टमा आएर 28 देखि 29 पदलाई चाहिँ 7औं पोइन्टमा आएर लास्ट पोइन्ट भनियो। र लास्ट पोइन्टमा याकुब र एसावले आफ्नो बुवालाई सँगै गाडे। अर्थात् यसमा खण्ड केही छैन। यसबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि याकुब र एसाव दुईजना शत्रु थिए, तर उनीहरू के त भन्दा बुबाको कारणले एकै ठाउँमा आए। तिनका छोराहरू एसाव र याकुबले तिनलाई गाडे। अर्थात् छोराहरू पहिले नै परमेश्वरका हातबाट ल्याइएका थिए। तिनीहरू एउटा बाउ बिरामी के भन्छ बुढेसकाल भएको कारणले गर्दाखेरि बुढा छैन, 180 वर्षको भइसकेका छन्। अनि तिनको कारणले गर्दाखेरि तिनीहरूको के भनेदेखि बुबा इसाकको चाहिँ 180 वर्षको उमेरमा भइसकेको उनी हेर्न आएका छन् र उनी बिते। अनि त्यसपछि बितेपछि 100 वर्ष 80 वर्षको उमेरमा बिते अनि सँगै गाडे, सँगै मिलेर गाडे। अब यहाँनिर आएर जुन दाजुभाइहरू नमिलेका थिए, त्यो बुढेसकालको बुवाको मृत्युको कारणले गर्दा उनीहरू यहाँ के गरे भने सँगै काम गरे। र भनेको मतलब बुवाको मृत्युको काम सँगै गरे र आफ्नो बुवाको मृत्युले दाजुभाइलाई के गरेको छ त भन्दा एकताबद्ध पनि बनाएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसकारणले आजको वचनबाट हामी के सिक्नु पर्दछ त भन्दाखेरि जसै हामी परमेश्वरमा आउँदछौँ भने यसको अर्थ के हो त भन्दा हामी पहिलो प्रेममा फर्केका छौँ। हामी पहिलो प्रेममा फर्केका छौँ भनेपछि हामीलाई परमेश्वरले पहिलो प्रेम, यानि कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। पहिलो प्रेम भनेको त्यही हो। र हामी जब हामी परमेश्वरपट्टि फर्किन्छौँ, हाम्रो पहिलो प्रेमको त्यहाँ चाहिँ एक्सप्रेसन हुँदछ। परमेश्वरले पनि यसले मलाई सबै कुराभन्दा मलाई पहिला प्रेम गर्दछ भन्ने कुराहरू परमेश्वरले गर्नुहुन्छ र परमेश्वरबाट आउने शान्ति चाहिँ आउँदछ। तर यसको मतलब यो होइन कि तपाईँ र म पहिलो प्रेममा परमेश्वरमा हामी जाँदा पनि हामीहरूले दुःख र सुख चाहिँ हामीले भोग्नुपर्ने नियति चाहिँ हाम्रो संसारमा भएको कारणले हुन्छ। सुख दुःख भोग्नु पर्दैन जब हामी स्वर्गमा जान्छौँ। जब हामी संसारमा छौँ सुख पनि पाउँछौँ, दुःख पनि पाउँछौँ। यही दुःख र सुखको दोसाँधमा आज हामी जिन्दगी जिउँदै परमेश्वरलाई पहिलो प्रेम गर्दै हामी अगाडि बढ्यौँ भने बाँकी रहेको जीवनहरू अनि भविष्यको जीवनहरू सदा सुखी, सदा आनन्द हुनेछ। यही कुरा आशा हामीलाई छ। त्यसै कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हुन्छ, आजको वचन हामी यही नै राख्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।